ஆயிலாருட்டிக்னே பாட்டு அப்பைலேனை கண்ணு பழ்ச ஜீவன்லாயி பைலா மூனி ஒச்சாவுதை இணனு பழ்ச உரிபாத்தாஸ் கப்னு பழ்ச பாரி வேதனாகோ உரிபாத்தாஸ் கப்னு பழ்ச பாரி வேதனாகோ புஸ்தை நையோ மன்சி கோர வேதா சடக்குகோ புஸ்தை நையோ மன்சி கோர வேதா சடக்குகோ வேதா சடக்குகோ வேதா समय यसरी नै बित्दै जान्छ डाक्टर साहब। मैले तिमीलाई पहिले नै मेलमा भनेको थिएँ होइन, तिमीलाई म सरप्राइज दिन चाहन्छु भनेर। फेरि तिम्रो चोरी पनि पक्रिने थियो। हेर इस्लाम, मैले त्यो घर सदाको लागि छोडेर आएँ। खालि पैसाको र घरको कुरा गरेर मलाई हैरान बनाइसक्यो। निशा, तिमी आउन त आयौ निशा, तर तिमीलाई म स्वीकार्न सक्दिन। जसले आफ्नो देवता जस्तो लोग्नेलाई धोका दिन सक्छ, जसले आफैले जन्माएको बच्चालाई त्याग्न सक्छ, त्यस्तै आइमेला अङ्गालेर खाल्टोमा खस्नु छैन मलाई। म त तिम्रो सम्पत्तिको लागि मात्र पछि लागेको थिएँ। अब तिमीसँग छ नै के र जो तिमीले दिन सक्छौ? माया? तिमीलाई मैले कहिले माया गरिनँ। म त सिर्फ तिम्रो पैसामा मोज गर्न चाहन्थे। अब त बुझ्यो होला होइन, अब उपरान्त तिमीले मलाई कहिले भेट्ने कोसिस नगर्नु। म त्यस्तो ठाउँमा जाँदैछु जहाँ मलाई कसैले पनि भेटाउन सक्दैन, र तिमीले पनि। आइएम सरी मिस, तिम्रो उही कुरा बुझ्यो होइन। खेलमानी खेली दिन्छन् हतारमा बिगारेर फुर्सदमा रोइदिन्छन् आनन्दको सागरमा डुब्ने चाहमा आनन्दको सागरमा डुब्ने चाहमा नशाको प्याला भित्र अनायासै डुब्छन् नशाको प्याला भित्र अनायासै डुब्छन् अनायासै डुब्छन् अनायासै डुब्छन् Thank you.
त्यसपछि निशाले कतै जाने बाटो नपाएको महसुस गर्छे र एउटा चिठीमा आफूले जिन्दगीमा ठूलो गल्ती गरेको र त्यसको प्रायश्चित स्वरूप आत्महत्या गरेको कुरा लेखेको हुन्छ यसरी आफ्नो मैले जीवनमा सर्वस्व नै गुमाउन पुग्छु डाक्टर साहब म हरेकतिरबाट कङ्गाल हुन पुग्छु जसको फलस्वरूप म आज दिन रात रक्सी र चुरुटको साथ लिन पुगिरहेको छु डाक्टर साहब जसको फलस्वरूप डाक्टर साहब म यो रोगको शिकार हुन पुगेँ डाक्टर साहब अनि आफूसँग भएको अलिअलि सम्पत्तिले उपचार गर्नतिर लाग्छु त्यो बेलामा त राम्रो सम्पत्ति थियो उपचार गराउने पैसा थियो तर अहिले अहिले त सधैँ खानुपर्ने औषधि किन्ने पैसा पनि छैन डाक्टर साहब अब त यस्तो अवस्थामा पुगिसकेँ डाक्टर साहब खाना लाउनको त कुरा छाडौँ बस्नको लागि पनि ठाउँ नभएर कसैको घरको पेटीमा बस्छु मन्दिरमा बस्छु हामी पनि एउटा सडकको व्यथामाथि अर्को व्यथा बन्न पुग्नु डाक्टर साहब तपाईँले आफ्ना सारा व्यथाहरू त सुनाउनु प्रवाह गर्ने तर तपाईँका व्यथाहरू सुनेर म ठुलो अलमल्लमा परेँ तर के गर्नु तपाईँको व्यथाहरू सुनेर मैले तपाईँलाई मद्दत गर्नु पर्यो तर मद्दत गर्नु त हुन्थ्यो हेर्नुहोस् मेरो पनि परिवार छन् बालबच्चा छन् तिनीहरूलाई पनि खर्च पुर्याउनै पर्यो सरी प्रभाकरजी होइन डाक्टर साहब मैले मेरा व्यथाहरू तपाईँलाई सुनाएर तपाईँसँग सहयोग माग्न खोजेको हामी लाग्छ पनि डाक्टर साहब हवस् डाक्टर साहब म आफै जाउँ बाबु तँलाई भोक लाग्यो होला भारी वेदनाको
उस्तै नै हो मान्छेको र बेथा सडकको उस्तै नै हो मान्छेको र बेथा सडकको बेथा सडकको बेथा सडकको त्यसरी पैसा मागेर पैसा कमाउन सक्छ पैसा कसरी कमाउनु पर्छ थाहा छ म सिकाउँछु ल आइज अब हेर मेरो कमा हेर पैसा कसरी कमाउने देखिस मेरो कमाल होइन दाइ म पैसा लिन मेरो बाबाले भन्नुहुन्छ कि कहिले पनि चोर गर्नुहुन्न थाहा छ मलाई मेरो आमालाई पनि यस्तै कुरा सिकाउनुहुन्थ्यो के गर्ने भोक लाग्छ तँलाई तेरो बाबाको औषध किन्न छ कि छैन ला भने महँगो औषधि किन कहाँबाट ल्याएछ पैसा बाबु उत्यो बाटोमा भेट्न ल्याएको बाबा ल तँलाई म काम सिकाउँछु अब ल हिँड
भगवान, यसरी नै आशिष जस्ता देशका कर्णधारहरू कृष्ण बन्न थाल्ने हो भने विदेशको हालत के होला? यस्ता बालबालिकाहरूको बारेमा सरकारले समयमा नै नसोच्ने हो भने खोज्दैछ भाउ तिमी? तिम्रो आँखामा आँसु? धेरै दिनपछि आज कसैले मलाई छोरा भनेर बोला? कसले बाबु? मैले उहाँलाई खोज्नु खोजेको त हो, तर उहाँ कहाँ हराउनु भयो कहाँ? Thank you.
व्यथा सडकको ए त्यो पुरा हुँदैछ तर पनि एक दुईवटा व्यथा सडक सङ्कलन गर्नै लाग्छ मैले भनेको मानिस चाहिँ सुन्नुहोस् त तपाईँ कसैलाई खोज्दै हुनुहुन्छ तपाईँले मलाई चिन्नुहोस् तपाईँले मलाई छोरा भनेर जानुहुन्छ हो बाबु तिमीसँग मात्र होइन त्यस्तो धेरैजनासँग भएको छ मलाई लाग्छ तपाईँ कसैलाई खोज्दै हुनुहुन्छ हो सर मैले आफ्नो छोरालाई खोज्दै हिँडिरहेको छु किन गल्ती गरेर भएको थियो होइन बा गल्ती उसले गरेको होइन गल्ती त मैले गरेको तर मेरो गल्तीको सजाय होइन यहाँ बसेर किन उता बसेर परिचय गरौँ न मेरो नाम भगवान् साक्य हो म एउटा व्यथा सडक नामक पुस्तक लेख्दैछु जुन पुस्तकबाट मैले सडक जीवनका रहस्यहरूलाई उदाङ्ग गर्न चाहन्छु यदि तपाईँलाई कुनै अप्ठ्यारो पर्दैन भने तपाईँको व्यथाहरू पनि मलाई सुनाउनुहोस् म पुस्तक मार्फत पाठकहरूमा सन्देश दिन चाहन्छु तपाईँले ठिक भन्नु म पनि चाहन्छु मैले जुन गल्तीहरू गरेँ त्यो अरूले नगरोस् तपाईँलाई म सारा कुराहरू सुनाउँछु मेरो गाउँ गोकर्णको ब्रह्मडोल भन्ने ठाउँमा पर्छ मेरो नाम शिवप्रसाद कुरा के भने Ugh!